आज हामी synthesis characterization of zinc oxide nanoparticles and its application as adsorbent of cadmium second ion को बारेमा डिस्कसन गर्न गइरहेको छौँ। यो आजको टपिकमा चाहिँ हामी बेसिकली द सिन्थेसिस अफ जेडेन न्यानोपार्टिकल सो जिङ्क न्यानोपार्टिकलको बारेमा हामी जिङ्क अक्साइड न्यानोपार्टिकल है जेडेन न्यानोपार्टिकलको बारेमा हामी व्यापक रूपमा डिस्कसन गर्न गइरहेको छौँ, जसमा हामीले जेडेन न्यानोपार्टिकल भनेको के हो, जेडेन न्यानोपार्टिकलको प्रोपर्टिज के छ, यसको एप्लिकेसन के छ र त्यसलाई किन के पर्पजको लागि युज गर्न सकिन्छ भन्ने बारेमा डिस्कसन गर्छौँ। सबभन्दा पहिला जेडेन न्यानोपार्टिकल भनेको यस्तो खालको न्यानोपार्टिकल हो जसको डायमिटर हैन, जसको डायमिटर चाहिँ के छ भन्दाखेरि चाहिँ लेस देन 100 न्यानोमिटर छ। न्यानोमिटर भनेको 10⁻⁹ मिटर हुन्छ। त्यस्तो खालको सब्सटेन्स, त्यस्तो खालको मेटेरियल्सलाई चाहिँ के भन्छ, न्यानो मेटेरियल्स भनेर भन्ने है त। अनि यसको प्रोपर्टिज के हो, जेडेन न्यानो पार्टिकलको प्रोपर्टिज? यो चाहिँ न्यानो साइन्स अथवा न्यानो टेक्नोलोजीसँग रिलेटेड टपिक हो, त्यसैले यो अहिलेको लेटेस्ट एक्सटेन्सिभ रिसर्च भएको एउटा चाहिँ साइन्स भएको हुँदा यसमा हामी यसको प्रोपर्टिजको बारेमा यो पर्टिकुलरली जेडेनो जिङ्क अक्साइड न्यानो पार्टिकलको बारेमा हामी डिस्कसन गर्छौँ है त। अब जेडेन न्यानो पार्टिकलमा के छ भन्दाखेरि यसको प्रोपर्टिजको कुरा गर्दा हाई सर्फेस टु भोल्युम रेसियो हुन्छ, जसले गर्दा यसको लार्ज सर्फेस एरिया भएको कारणले गर्दा यसलाई क्याटालाइसिसमा पनि युज गर्न सकिन्छ। यसले क्याटालाइटिक एक्टिभिटीलाई के गर्छ, इन्हेन्स गर्छ। अर्को यसमा वाइड ब्यान्ड ग्याप हुन्छ, त्यसैले यसलाई सेमी कन्डक्टरको रूपमा युज गर्न सकिन्छ। यु क्यान सी हियर सेमी कन्डक्टरको रूपमा पनि यसलाई युज गर्न सकिने भयो। अब अर्को हामीले यसको युजको कुरा गर्दाखेरि, प्रोपर्टिजको कुरा गर्दाखेरि बायोकम्प्याटिबल हुन्छ, त्यसैले गर्दा यसलाई ड्रग डेलिभरीमा पनि युज गर्न सकिन्छ है त। हाई बाइन्डिङ एनर्जी हुन्छ, 60 मेगा इलेक्ट्रोन भोल्ट हुने भयो है त। अब यसमा चाहिँ युभी एब्जर्भरको रूपमा यसलाई युज गर्न सकिन्छ। यसमा युभी एब्जर्भ गर्ने क्यापासिटी हाई हुने भयो, त्यसैले यसलाई युभी प्रोटेक्सनको रूपमा पनि युज गर्न सकिने भयो। डर्माकोलोजिकल एन्ड एन्टिब्याक्टेरियल प्रोपर्टिज यसले एक्जिबिट गर्छ है त। यसले स्किन डिसअर्डरहरूलाई चाहिँ प्रब्लमहरूलाई चाहिँ यसले सल्भ गर्ने काम गर्ने भयो। अब हामी यसको स्ट्रक्चरको बारेमा डिस्कसन गर्छौँ। स्ट्रक्चर स्पेसली दि जेडेन न्यानो पार्टिकल एक्जिस्ट इन 3 फर्म्समा एक्जिस्ट गरिएको हुन्छ। यो चाहिँ हेक्जागोनल वुड्स टाइप फर्ममा एउटा फर्म हुन्छ भने अर्को फर्म भनेको रक साल्ट फर्ममा यो पनि पाइन्छ। अर्को क्युबिक स्ट्रक्चर्स फर्ममा पनि जेडेन न्यानो पार्टिकल पाउने भयो है त। अब यसको युजेसको कुरा गर्दाखेरि जेडेन न्यानो पार्टिकललाई कहाँ युज गरिन्छ भन्दाखेरि हामीले भन्न सक्छौँ यसलाई प्याकेजिङ मेटेरियलको रूपमा युज गर्न सकिने भयो। किन भन्दाखेरि यसको एन्टिब्याक्टेरियल प्रोपर्टिज भएको कारणले गर्दा यसलाई प्याकेजिङ मेटेरियलको रूपमा युज गर्न सकिने भयो। टेक्सटाइल इन्डस्ट्रिजमा पनि युज गर्न सकिन्छ है त। किन भन्दाखेरि युभी प्रोटेक्टिङ एबिलिटिज भएको कारणले गर्दाखेरि चाहिँ यसलाई टेक्सटाइल इन्डस्ट्रिजमा पनि युज गर्न सकिने भयो। रबर म्यानुफ्याक्चरमा पनि युज गर्न सक्ने भयो, किनकि यसले रबरको प्रोपर्टिजलाई के गर्छ, इन्हेन्स गर्छ। अर्को एडिटिभ्सको रूपमा पनि युज गर्न सकिने भयो, के को लागि, कन्क्रिट र सिमेन्ट अनि सिरामिक्समा पनि यसले एकदम राम्रो चाहिँ के गर्छ, प्रोपर्टिज इन्हेन्समेन्टको लागि चाहिँ ठुलो भूमिका खेल्छ। त्यसैले यसलाई एडिटिभ्सको रूपमा युज गर्न सकिने भयो। कोटिङ एजेन्टको रूपमा पनि यसलाई युज गर्न सकिने भयो। के छ त, कोटिङ एजेन्टको रूपमा युज गर्न सकिने भयो यसलाई। के को लागि, पेन्ट्स एन्ड भार्निसेसको लागि चाहिँ कोटिङ एजेन्टको रूपमा युज गर्ने भयो। पर्सनल केयर प्रडक्ट्सहरूमा चाहिँ जस्तै कस्मेटिक्स, सनस्क्रिन्सहरूमा चाहिँ यसले युज गर्न सकिने भयो। किन भन्दाखेरि युभी प्रोटेक्टिङ एबिलिटिज भएको कारणले गर्दाखेरि यसको युज त्यहाँनिर छ है त। अब यसको सिन्थेसिसको कुरा गरौँ हामी। अब जेडेन न्यानो पार्टिकल सिन्थेसाइज कसरी गर्ने भन्दाखेरि चाहिँ यसको सिन्थेसिसको कुरा गर्दाखेरि यसलाई डिफ्रेन्ट सिन्थेटिक मेथडबाट चाहिँ सिन्थेसाइज गर्न सकिन्छ। यसमा चाहिँ हामीले बेसिकली चाहिँ हामी के भन्न सक्छौँ भने यसलाई चाहिँ नर्मल्ली हामी यसलाई चाहिँ लेजर एब्लेसन मेथडबाट पनि यसलाई लेजर लाइट राखेर चाहिँ एब्लेसन गरेर चाहिँ लेजर एब्लेसन मेथडबाट गर्न सकिने भयो। अर्को इलेक्ट्रोकेमिकल डिपोजिसन मेथडबाट पनि गर्न सकिन्छ। यसको जेडेन न्यानो पार्टिकल चाहिँ सिन्थेसाइज गर्न सकिन्छ। त्यसै गरी यसलाई सिन्थेसाइज सोल जेल मेथडबाट पनि गर्न सकिन्छ।
अर्को केमिकल भेपर डिपोजिसन्सबाट पनि गर्न सकिन्छ र अल्ट्रासाउन्डबाट पनि गर्न सकिन्छ। बेसिकली हामी यसमा के डिस्कसन गर्छौँ भने सोल जेल मेथडबाट चाहिँ जेल न्यानो पार्टिकल बनाउन सकिन्छ भन्ने कन्सेप्ट हामी चाहिँ यहाँनिर चाहिँ लाउँछौँ। सोल जेल मेथडमा चाहिँ के छ भने बेसिकली द बटम अफ अप्रोच हामीले चाहिँ यहाँनिर यसलाई लाउने भयो। बटम अफ अप्रोचमा चाहिँ के हुन्छ एकदम स्मलेस्ट एटमबाट चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ अलि ठुलो एटमहरू बनाउँदै जानुलाई चाहिँ के भन्छ बटम अफ अप्रोच भनिन्छ है त। बटमबाट चाहिँ टपमा जाँदाखेरि अप हुँदाखेरि चाहिँ ठुलोतिर चाहिँ हामी के अरे यसैले बनाउने गरिरहेछौँ भने त्यसलाई चाहिँ बटम अफ अप्रोच भनेर भनिन्छ है त। अब सोलुसन्स फेज टु जेलाटिनस फेजमा हामीले सोलुसन्स फेजमा चाहिँ के हुन्छ पार्टिकलको साइज एकदम चाहिँ के हुन्छ सानो हुने भयो र जेलाटिनस फेजमा चाहिँ पार्टिकलको साइज अलिकति लार्ज हुँदै जान्छ। यसैलाई सोल जेल मेथड भनेर भन्छ। सोलुसनबाट जेलमा चाहिँ कन्भर्ट गर्ने मेथड, त्यसैले यसको नाम सोल जेल मेथड भयो है त। अब हामी यसको क्यारेक्टराइजेसन कसरी गर्ने, जेड न्यानो पार्टिकल बनेको कुरा क्यारेक्टराइजेसन कसरी गर्ने, यसको स्ट्रक्चर र कम्पोजिसन्स स्टडी कसरी गर्ने, के टेक्निकबाट चाहिँ युज गर्न सकिन्छ भन्दाखेरि यसको जेड न्यानो पार्टिकलको क्यारेक्टराइजेसन्स गर्ने टेक्निकहरूमा चाहिँ हामीले पढ्छौँ कि स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी, यो एकदम इम्पोर्टेन्ट छ है त। जेड स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी सेम यो चाहिँ नेपालमा यो मेसिन अहिलेसम्म आएको छैन। अब आउने प्रोसेसमा विगत भविष्यमा अब आउने भविष्यमा चाहिँ आउन सक्ने चान्सेस रहन्छ। यो चाहिँ सेम स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपले पनि पार्टिकलको स्ट्रक्चर्स, यसको कम्पोजिसन्स, टोपोग्राफिकल कम्पोजिसन्सहरू को बारेमा चाहिँ यसले स्टडी गर्ने गर्छ। अर्को छ हामीमा एफटिआइआरले के गर्छ त भन्दाखेरि फङ्सनल ग्रुप, यसले कुन फङ्सनल ग्रुप प्रेजेन्ट छ त भन्ने बारेमा यसले स्टडी गर्छ। अर्को छ एएस एटमिक एब्जर्सन स्पेक्ट्रोफोटोमिटर, यसले पनि एटम्सको बारेमा स्टडी गर्ने भएको कारणले गर्दा कुन एटम्सहरू प्रेजेन्ट भएको छ भन्ने कुरा यसले डिटरमाइन गर्छ। अर्को छ एक्सआरडी एक्सरे डिफ्र्याक्सन्स मेथडबाट पनि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पार्टिकलको बारेमा चाहिँ कुन पार्टिकल बनेको छ, कस्तो खालको मेटेरियल्सहरू बनेको छ भन्ने बारेमा हामीले डिस्कसन गर्न सक्छौँ अथवा त्यसको क्यारेक्टराइज गर्न सक्छौँ। अर्को छ टेम ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपीबाट पनि हामीले चाहिँ पार्टिकलहरूको बारेमा चाहिँ नेचर अफ द पार्टिकलको बारेमा कुन पार्टिकल सिन्थेसाइज भएको छ भन्ने बारेमा हामीले डिस्कसन गर्न सक्छौँ। अब यसको क्यारेक्टराइजेसनको कुरा गर्दाखेरि चाहिँ हामी के छ भन्दाखेरि चाहिँ यसको क्यारेक्टराइजेसनको कुरा गर्दा एक्सआरडीले सेप र साइज, पार्टिकलको सेप कस्तो छ, साइज कस्तो छ भनेर त्यसले डिटरमाइन गर्ने गर्छ भने एफटिआइआरले फङ्सनल ग्रुप र इम्प्युरिटिज अफ पार्टिकलमा भएको इम्प्युरिटिज बेसिकली द फङ्सनल ग्रुपलाई डिटरमाइन गर्ने काम गर्छ है। यो चाहिँ एक्टिभ ग्रुप हो। फङ्सनल ग्रुप भनेको चाहिँ के हो त एक्टिभ ग्रुप भएको कारणले गर्दाखेरि चाहिँ यो एफटिआइआरले गर्दाखेरि चाहिँ यसको फङ्सनल ग्रुप डिटर्मिनेसन गर्ने काम गर्छ। अर्को छ सेम, यो पनि एकदम इम्पोर्टेन्ट टेक्निक हो। यो टेक्निकले के गर्छ त भन्दाखेरि केमिकल कम्पोजिसन्स डिटर्मिनेसन्स गर्छ। अर्को अर्गनाइजेसन अफ इन्डिभिजुअल न्यानो पार्टिकलको ओरिएन्टेसन कस्तो छ, अर्गनाइजेसन्स कस्तो छ त्यसको बारेमा सेमले स्टडी गर्छ। टेम ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपीले के गर्छ भन्दाखेरि अर्डरिङ अफ एटम्सको अर्डरिङ कस्तो छ, सिमेट्री कस्तो छ होइन, स्पासियल एरेन्जमेन्ट कस्तो छ, एटमिक स्केल डिफेक्ट्सहरू के छ होइन, इलिमेन्टल कम्पोजिसन्स कस्तो छ भन्ने बारेमा चाहिँ टेमले स्टडी गर्ने गर्छ। अब हामी के छ भन्दाखेरि चाहिँ अब यसको न्यानो पार्टिकल सिन्थेसिस गर्नको लागि के मेटेरियल्सहरू रिक्वायरमेन्ट हुन्छ भन्ने बारेमा हामी डिस्कसन गर्छौँ। हामीले केमिकल मेथडबाट पनि हामीले न्यानो पार्टिकल सिन्थेसिस गर्न सक्छौँ है त। अब यहाँ के छ त भन्दाखेरि बेसिकली द केमिकल रिक्वायर्ड भनेको जिङ्क क्लोराइड ZnCl2 यहाँ देख्न सक्छौँ हामीले जिङ्क क्लोराइड। यो जिङ्क क्लोराइड युज गरिएको छ यहाँनिर एउटा। अर्को केमिकल भनेको चाहिँ एमोनियम हाइड्रोक्साइड युज गरेको छ र यो दुईटै केमिकलबाट चाहिँ हामीले इजिली चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो सोल जेल मेथड भएको कारणले गर्दा एउटा केमिकल टेक्निक हो, केमिकल मेथड पनि हो यसलाई भनिन्छ
र यो दुईटा रियाक्सन्स गरेर हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जिङ्क क्लोराइड र चाहिँ एमोनियम हाइड्रोक्साइडलाई रियाक्सन्स गरेर चाहिँ जिङ्क हाइड्रोक्साइड बन्छ है त। जिङ्क हाइड्रोक्साइड र एमोनियम क्लोराइड बन्छ फर्स्ट स्टेपमा। यु क्यान सी हियर द रियाक्सन यहाँ देखिएको छ। र जिङ्क हाइड्रोक्साइडलाई के गर्ने त क्याल्सिनेसन गर्ने। क्याल्सिनेसन टेम्परेचर भनेको चाहिँ 450देखि 500 डिग्री सेन्टिग्रेड टेम्परेचर लाउँदाखेरि चाहिँ के हुन्छ त एक्चुअली के बन्छ त भन्दाखेरि चाहिँ यहाँनिर बन्ने कुरा भनेको नै के बन्छ त भन्दाखेरि हामीले इजिली भन्न सक्छौँ के बन्छ भन्दाखेरि चाहिँ के बन्छ इजिली भन्न सक्छौँ कि के बन्छ भन्दाखेरि चाहिँ जेडेन न्यानो पार्टिकल बन्छ। यहाँ हामीले देख्न सक्छौँ जेडेन न्यानो पार्टिकल बनेको छ है त। सो क्याल्सिनेसन यो स्टेपमा के गर्नुपर्छ सेकेन्ड स्टेपमा हामीले क्याल्सिनेसन गर्नुपर्छ। क्याल्सिनेसन गरेपछि जेडेन न्यानो पार्टिकल बनेको छ। सो यो मेथडबाट चाहिँ हामीले यसलाई सोल जेल मेथड भनेर भन्छ है त। सोल जेल मेथड है सोल जेल मेथड सोल जेल मेथड सोल जेल मेथड भनेर भन्छ। सोल जेल मेथड है सोल जेल मेथड भनेर पनि भन्छ। यसको नाम चाहिँ सोल जेल मेथड हो। अब हामीले यसमा के छ भन्दाखेरि चाहिँ अब यसको सिन्थेटिक मेथड के छ त भन्दाखेरि चाहिँ जिङ्क क्लोराइडलाई अघि भने जस्तै के गर्ने डिजोल्युसन्स गर्ने वाटरसँग डिजोल्युसन्स गर्ने एट 90 डिग्री सेन्टिग्रेड इन ओइल बाथमा के गर्ने डिजल्भ गराउने र त्यो डिजल्भ गरेको JDnCl2लाई कहाँ एड गर्ने भन्दाखेरि चाहिँ त्यो सोलुसन्समा चाहिँ एमोनियम हाइड्रोक्साइड सोलुसन्स गरेर चाहिँ एक्वाइस फर्म अफ एमोनियम हाइड्रोक्साइड एड गर्ने। एड गरिसकेपछि के हुन्छ त भन्दाखेरि दुईटाको मिक्सरलाई चाहिँ के गर्ने त डिजोल्युसन्स गर्ने। डिजोल्युसन्स गरिसकेपछि के गर्ने त सेडिमेन्टेसन्स गर्ने। डिजोल्युसन्स गरिसकेपछि सेडिमेन्टेसन्स गर्ने। सेडिमेन्ट आउट हुन्छ त्यहाँ तल चाहिँ के हुन्छ त त्यहाँ तल चाहिँ के बनेको हुन्छ भन्दाखेरि चाहिँ जेडेन न्यानो पार्टिकल बन्छ जसलाई के गर्ने हामीले फिल्ट्रेसन गर्ने वासिङ गर्ने अनि पेप्टाइजेसन्स गर्ने 2 प्रोपेनलसँग पेप्टाइजेसन्स गर्ने हैन। अब पेप्टाइजेसन्स किन गरिन्छ यो स्टेपमा पेप्टाइजेसन्स किन गरिन्छ भन्दाखेरि चाहिँ यसले न्यानो मेटेरियल्स बनाउनको लागि हेल्प गर्छ। बल्किल चाहिँ न्यानो पार्टिकलहरू चाहिँ न्यानो मेटेरियल्सहरू चाहिँ नबनोस् भनेर चाहिँ 2 प्रोपेनलसँग राखेर चाहिँ के गरिन्छ भन्दाखेरि ट्रिटमेन्ट गरिन्छ अनि चाहिँ जेडेन न्यानो पार्टिकल हामीले कलेक्सन गर्न सक्छौँ इजिली। अब हामी नेक्स्ट स्टेपमा हामी डिस्कसन गर्छौँ। अब एड्जर्प्सन एक्सपेरिमेन्टको बारेमा हामीले यहाँनिर चाहिँ एड्जर्प्सन एक्सपेरिमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब क्याडमियमको एड्जर्प्सन्स हुन्छ जेडेन न्यानो पार्टिकलले क्याडमियमको चाहिँ के छ त सेकेन्ड आयनको चाहिँ के गर्न सकिन्छ एड्जर्प्सन गर्न सकिन्छ। यहाँ हामीले स्टक सोलुसन्स बनाएको छौँ क्याडमियम क्लोराइडलाई राखेर चाहिँ डिफरेन्ट कन्सन्ट्रेसनमा चाहिँ हामीले के गरिरहेको छौँ स्टक सोलुसन्स बनाएको छौँ र त्यो स्टक सोलुसन्सलाई के गरिन्छ त भन्दाखेरि चाहिँ 50 ml अब क्याडमियम सोलुसन्स अफ डिफ्रेन्ट कन्सन्ट्रेसन भएको 50 ml डिफ्रेन्ट कन्सन्ट्रेसन भएको क्याडमियम सोलुसन्स भएको कन्सन्ट्रेसनलाई 0.10 ग्राम न्यानो पार्टिकल एड गरिन्छ र त्यो सोलुसन्सलाई के गरिन्छ एजिटेट गरिन्छ भनेको त्यसलाई चाहिँ के गरिन्छ सेक गरिन्छ। थर्मोस्ट्याटिक वाटर बाथ सेकरमा चाहिँ गएर चाहिँ सेक गरिन्छ र न्यानो पार्टिकल्स वेयर सेपरेटेड फ्रम द सोलुसन्स बाई द फिल्ट्रेसन। अब न्यानो पार्टिकल सेपरेसन गरिन्छ फिल्ट्रेसन मेथडबाट सेपरेसन गरिन्छ। त्यो सेपरेसन गर्दाखेरि चाहिँ अब त्यो न्यानो पार्टिकल कहाँ गएर चाहिँ त्यो न्यानो पार्टिकलले के गर्छ त भन्दाखेरि चाहिँ क्याडमियम सेकेन्ड आयनलाई के गरिरहेको हुन्छ एब्जर्ब गरिरहेको हुन्छ अनि त्यसबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ क्याडमियम सेकेन्ड आयनको लाई चाहिँ रेजिडुअल कन्सन्ट्रेसन अफ क्याडमियम सेकेन्ड आयन वाज डिटरमाइन्ड बाई दि एटमिक एब्जर्प्सन स्पेक्ट्रोफोटोमिटरबाट चाहिँ डिटरमाइन गर्न सकिन्छ। सो हाम्रो फर्मुला भनेको यो फर्मुला युज गरेर चाहिँ यो चाहिँ के छ इनिसियल कन्सन्ट्रेसन हैन क्याडमियम आयनको इनिसियल कन्सन्ट्रेसनको कुरा हुन्छ। यहाँ चाहिँ फाइनल कन्सन्ट्रेसनको इक्विलिब्रियम कन्सन्ट्रेसन यो फाइनल कन्सन्ट्रेसन हो अनि इन्टु 100 डिभाइडेड बाई यहाँ चाहिँ इनिसियल कन्सन्ट्रेसन गऱ्यो भने रिमुभल अफ क्याडमियम आयन्सको रिमुभल हामीले निकाल्न सकिने भयो। अब स्ट्रक्चर अफ कम्पोजिसन्स डिटर्मिनेसन गर्नको लागि एक्सरे डिफ्र्याक्सन एनालाइसिस गर्ने सकिन्छ XRD गर्ने। त्यसपछि हामीले अर्को के गर्न सकिन्छ
स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी सेम एनालाइसिस गरिन्छ, ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपी एनालाइसिस टेम एफटिआइआर गरेर चाहिँ हामीले स्ट्रक्चर फाइनल्ली के गरिन्छ कन्क्लुड गर्न सकिन्छ है त। अब हामीले स्ट्रक्चर्स हामीले आइआर जेडिएन न्यानो पार्टिकलको आइआर गऱ्यौँ भने हामीले चाहिँ के देख्न सकिन्छौँ, एक्सआरडी गऱ्यौँ भने चाहिँ हामीले यहाँ देख्न सकिन्छ एक्सआरडीको चाहिँ यहाँनिर चाहिँ ग्राफ इज सोन हियर। एक्सआरडी ग्राफ यहाँनिर चाहिँ हामीले देख्न सकिन्छ। डिफ्रेन्ट पिकहरू चाहिँ हामीले यहाँनिर चाहिँ डिफ्रेन्ट एङ्गलमा टु थीटा एङ्गलमा चाहिँ हामीले र इन्टेन्सिटी भर्सेस टु थीटा एङ्गल ग्राफ यहाँनिर चाहिँ ड्र गरेर हेरेर देखेको छौँ हामीले। पार्टिकल साइज 18देखि 31 न्यानोमिटरको चाहिँ पार्टिकल साइज यहाँनिर चाहिँ आएको छ। यहाँनिर चाहिँ हामीले देख्न सकिन्छ एकदम सार्प चाहिँ इन्टेन्सिटी भएको चाहिँ पिकहरू चाहिँ हामीले देख्न सक्छौँ, जुन चाहिँ न्यानो पार्टिकलको लागि चाहिँ जेडेन न्यानो पार्टिकलको लागि चाहिँ न्यानो पार्टिकल साइज हो। अब हामीले यहाँनिर देख्न सकिन्छ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ एफटिआइआर इमेज यस्तो खालको देख्न सकिन्छ हामीले। यहाँनिर चाहिँ यस्तो एफटिआइआर इमेज सरी यो टेम इमेज हो। यु क्यान सी हियर द टेम इमेज यस्तो खालको यसले पार्टिकलको साइज र एग्लोमरेसन्स कसरी भएको छ हैन, अनि पार्टिकल कस्तो छ त, स्पेरिकल छ, मोनोडिस्पर्स छ, कस्तो सेपमा छ भन्ने बारेमा यसले स्टडी गर्छ। अर्को छ सेम, यहाँ हामीले देख्न सकिन्छ कङ्ग्लोमरेसन्स कसरी भएको छ, एग्लोमरेसन्स कसरी भएको छ, कोगुलेसन्स कसरी भएको छ हैन। अब लार्जर पार्टिकल साइज हामीले यहाँ देखिरहेको छौँ। लार्जर पार्टिकल साइज पनि के को कारणले गर्दा, कोगुलेसन्सको कारणले गर्दा लार्जर पार्टिकल साइज हुने भयो है। यसले चाहिँ पार्टिकलको साइज हामीले डिटरमाइन गर्न सकिने भयो। अब अर्को हामीले कुन मेथड लाएर गर्न सकिन्छ भन्दाखेरि चाहिँ एफटिआइआर इमेज हामीले देख्न सकिन्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 3000 देखि 35,000 देखि 3500मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पिक आएको छ है त। यो ट्रान्समिटेन्स भर्सेस चाहिँ के छ वेभ नम्बर पिक हो हैन, ट्रान्समिटेन्स भर्सेस वेभ नम्बर पिक हो। यसमा हामीले के गरिन सकिन्छ, इजिली हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले इजिली के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो पिकबाट चाहिँ हाम्रो 3000 देखि कहाँ छ 3000 देखि 3500 पर सिएममा चाहिँ के छ ओएस पिक आएको छ। यहाँनिर चाहिँ ओएस पिक ओको पिक यहाँनिर चाहिँ हामीले देखिन्छ। जेडएनओमा जेडएनओ हुन्छ नि त, त्यसैले यो पिक देख्न सकिन्छ। ल अब हाम्रो अर्को नेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो ग्राफबाट चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि चाहिँ यसले जेडेन न्यानो पार्टिकलले क्याडमियम सेकेन्ड आयनलाई एडजस्टेन्स गरेको ग्राफ देखाएको छ। यहाँनिर कन्सन्ट्रेसन डिफ्रेन्ट कन्सन्ट्रेसनमा भएको क्याडमियमको कन्सन्ट्रेसन र यसमा रिमुभल पर्सेन्टेज हामीले हेऱ्यौँ भने यहाँनिर कन्सन्ट्रेसन बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कन्सन्ट्रेसन बढ्दै जाँदाखेरि चाहिँ रिमुभल पर्सेन्टेज पनि के क्याडमियमको रिमुभल पर्सेन्टेज पनि के गरिरहेको छ बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यो ग्राफबाट पनि हामीले इजिली के भन्न सक्छौँ भन्दाखेरि चाहिँ एडजस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द कन्सन्ट्रेसनमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्न सकिन्छ। थ्याङ्क यू।